लो बडाले न रो कस्तो सिट भयो नि यार यस्तरी चलेछ भने आम्मामा बाजे ट्याङ्कीमा बसेर चलाइरहेको छु मैले बडाले न रो यार क्या ल्याङ भयो यार लास्ट पनौती रहेछ बडाले न अहिले त पनौती नै लाग्यो यार कहाँ नरो यहाँमा के भिन्नता पाउनु भएको छ यताको व्यवहार ट्राफिकहरूको आरामको हुनुहुँदो रहेछ सर चाहिँ एकदम चिल हजुर बटालियनको गुरुआमालाई भेट्नु यति सबै सङ्घर्ष गरेको यत्रो दुःख पाएको बटालियनहरू के को लागि भन्दाखेरि हेलो नमस्ते बटालियनहरू के छ खबर के छ आई होप सबजना सन्चै हुनुहुन्छ होला सो वेलकम ब्याक अगेन टु माई युट्युब च्यानल सो आज पनि हजुरको अरुण भाइले नयाँ डेस्टिनेसन लिएर आइसकेको छ धेरै लामो कुरा नगरेर सिधै बाटोतिर भेटौँ है त अल राइट बडालिनहरू म चाहिँ यता पेट्रोल पम्पमा आइपुगेँ होइन चिन्नु भयो ए ल त्यसो भए ठिक छ ल हेलो भन्नु त ल हेलो बटालियन हजुर लङतिर हो त फुलै गरिदिनु यो चाहिँ गरा छैन अहिले यो बाटोमा गर्ने यसको चाहिँ काम बाटोमा हो बाँके थाहा पाउनुहुन्छ बाँके नेपालगञ्ज नेपालगञ्ज खास नेपालगञ्ज चाहिँ बाँके जिल्लामा पर्छ क्या दाइ अझ अहिले आफ्नो होम टाउन भिजिट गर्नको लागि जाँदैछु फेरि वान्स अगेन किन भन्दाखेरि मेरो इम्पोर्टेन्टदेखि लिएर सानोदेखि लिएर राम्रोदेखि लिएर सबै कुरा नै हो होइन त्यही सानो एउटा इभेन्ट भेटाउनको लागि भनेर म मेनली जानु लागेको हो एक्कासी अनप्लानिङ तरिकाले यो प्लान भयो नि त अनएक्सपेक्टेडली अनि हतार हतारमा भएको कारणले गर्दा हिजो राति फिक्स भयो अनि फेरि मेरो घरको डेस्टिनेसन नजिक भयो त ठिकै थियो घरको डेस्टिनेसन पऱ्यो पारी डाँडा म बस्ने वारी डाँडा लगभग मेरो 550 किलोमिटरको डेस्टिनेसन छ बडालिनहरू 550 किलोमिटर भनेको यहाँको कुरा होइन म एउटा अलिकति बिस्तारै ह्याबिचुअल पनि हुन खोजिरहेको छु होइन राइडिङमा किन भन्दाखेरि अब आउने दिनहरूमा मैले धेरै नै टुर हान्ने धेरै नै ट्राभल गर्ने सोचिरहेको छु म चाहिँ पुगेँ नारायण घाट चित्त हो अगाडिको स्पकेटमा हल्का प्रब्लम थियो लगभग फेर्नु पर्ने थियो चेन्ज गर्नुपर्ने थियो अनि अहिले घ्यार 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 हानिरहेको छ बिच बाटोमा केही भयो नि तनाव यार ए भर्खरै करायो फेरि सुन्नु भने अब म घर गएको बाटो त हजुरलाई मैले देखाइरहेको हुन्छु होइन पहिलेबाट नै हजुरलाई थाहा नै छ अगाडिको ब्लगरमा पनि हजुरले देख्नु नै भएको छ सो दिस इज नारायणघाट पुल सबैलाई थाहा छ होइन मैले अगाडिको ब्लगरमा पनि देखाइरहेको ऊ उतापट्टि हाम्रो अक्सफोर्ड कलेज छ अक्सफोर्ड कलेज धेरैजनाले चिन्छ थाहा छ अनि यताबाट चाहिँ बोट आइरहेछ यहाँनिर रोकेर म देखाउँछु हजुरलाई बोट भन्ने कुरा हो ल ल बडालिनहरू मैले खाजा खाएर सकेँ होइन दाइ फेरि मेरै गाउँले गाउँले नै पर्नु भयो उहाँ दाईको पनि फेरि मामा घर उतै परेछ कोलबुरा नि त दाइ ल ठिक छ ल केही छैन वेलकम टु माई भ्लग है दाई दाईको चाहिँ अब स्विट पसल भएको कारणले गर्दा मैले धेरै अप्सन चुज गर्न पाइनँ खाजा खानुको लागि त्यही भएर पनि मैले दुईवटा पुरी चाहिँ खानै पर्नु भयो नि त दाई हेलो बटालियन भन्नु त हेलो बटालियन ल यो चाहिँ मेरो थेगो ओड हो क्या दाई युट्युबको यो सबैजना मलाई हेलो बटालियन भन्नु पर्छ ल बटालियन र मैले दाईलाई सब्सक्राइब गर्न लगाएको छु है दाई यो यो ठाउँमा भरतपुर भन्दै होइन त्यो बडालेन र अहिले म पुगेँ कहाँ नवलपुर नवल मात्र भन्छ नि नवल परासी त उता भन्नु अहिले त दुइटा छुट्टियो नि त नवलमा पर्छ नवलमा मात्र पर्छ होइन सो आइमे त नवल अनि भर्खर पेट्रोल फुल गरेर क्या अब बुटोल लगभग 28 किलोमिटर छ भनेको छ क्या हाम्रो ब्रदरले अनलाइन सब्सक्राइब पनि गर्न लगा होइन सोल्टी यता हेर त हेलो भन हेलो बटालियन भन त बटालियन भन न हेलो बटालियन थ्याङ्क यू है ल
हेर्दै गर है ल ब्रो, ब्रोले पनि सब्सक्राइब गर्नु पऱ्यो है। त बडालिनहरू म बुटोल आइपुगेँ है, एकदमै सङ्घर्षको बाटोबाट। त्योचोटिको बाटो फेरि यस्तो डेन्जर बिग्रेको रहेछ होइन, पहिलाको भन्दा पनि मैले सोचेको पनि थिएन क्या यतिको बाटो बिग्रिएछ होला भनेर। लाइक बिग्रेछ भन्ने त पहिलेबाट हिँडेर आएको मलाई थाहा नै थियो, अन्त यो लेभलको बिग्रेछ भन्ने चाहिँ आई वाज नेभर एक्सपेक्टिङ द्याट क्या। हजुरले भिडियोमा पनि सिनेमेटिकमा पनि देख्नु भएको होला होइन, आम्मा वे टु हेभेन टाइपको छ क्या। अब गाडीको पछाडि हिँड्यो भने त पुरै धुलो धुलोको बिचमा भित्र गयो नि, कहाँ गयो गयो थाहा नै हुँदैन। हालत यस्तो छ क्या, अझै पनि बढाले नै हेर्नु त ल, जुत्ता हालत यस्तो छ, यहाँ बाइक मेरो यस्तो भएको छ। सो त्यही बढाले नै मजाले दब्बाएर खाना खायो होइन, खास खाना नखाने भन्ने सोचिरहेको थिएँ। यसो नर्मल केही खाएर मात्रै हिँड्दै जस्तो लाग्यो त, फेरि शरीरले मानेन कि होइन खानै पर्छ, अलिकति दम निकाल्नु पर्छ भनेर म चाहिँ रेस्ट पनि गरेँ, प्लस खाएर अब निस्किँदैछु। अब चाहिँ पेलेर म हिँड्छु होला, एकदम दब्बाएर जान्छु। अहिले भइरहेछ लगभग 3:45 हुन लाग्यो, 2:45, अझै मलाई लगभग 4:30-5 घन्टा जति लाग्न सक्छ। सो लेट्स सी के कति टाइम लाग्छ होइन। अलराइट बडाले नरे, सो फाइनली म बुटोलबाट निस्किसके, जस आधा बाटो जति कम्प्लिट भइसक्यो, अझै आधा बाँकी छ। हामीले पनि यो रोडको लागि हामीले पनि यातायातमा केही एक्सपिरियन्स हो, सबै सबै छ। तिमी यहीँबाट ट्याकल गरेर जाऊ, अनि किन अर्को पर्छ त तिमीले पनि ट्याक गर नि, अलिकति गर न भाइ भनेर जाउँ सर, छाड्दैन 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 भयो अब हुन त हो। लफडा भइगयो यार बटालेन अरे यार, हुन पनि हो नि यार, त्यो गाडीवाला अलिकति मात्र पछाडि गरिदिएको भयो सबै मिल्थ्यो। बटालेन अरे यार, मेरो चेन्ज पकेट गयो यार, ध्वस्तै भयो यार अगाडि गए, घुमा घुमे चाहिँ फन फन हाने हाने छ, टेन्सन भयो यार। अझै 150-200 किलोमिटर छ, तपाईँ 2 घन्टा जति खप्दिएको भए त म पुग्दिन्थेँ क्या। फ्रन्ट स्पकेट, यसको फ्रन्ट स्पकेट छ, पुरै नाच्न लाग्यो यार यो यार बडाले नरे यार, क्या लफडा भयो नि यार। अनि म यता भालुबाङ पुगेँ, अहिले चाहिँ भालुबाङमा आएर यहाँ चेन्ज गर्दैछु। झन् टाइमिङ समातमलाई भनेको, बिचमा त्यो लफडा भइहाल्यो झन् त्यो गाडीवालाले गर्दाखेरि, त्यही माथि स्पकेट बिग्रियो, टेन्सन पठाले नहरो। म त टक्क फिट गरेर होइन म त निक्लिहालेँ, अलिक छिटो नै पुग्ने भन्ने प्रयास हो मेरो, किन भन्दाखेरि बिचमा जङ्गल पर्छ नि त, आरक्षण पर्छ, आरक्षणमा फेरि अँधेरो भएपछि झ्या हुन्छ क्या, त्यहाँ फेरि राति के हुन्छ के हुन्छ अँधेरोको बेला होइन, अब जङ्गली जनावरहरू आएर अट्याक हाल्यो भने चाहिँ टेन्सन हुन्छ। यहाँबाट चाहिँ हामीहरूको यता तुलसीपुर घोराइ जाने ठाउँ हो पठाले नहरो। अब यो दाङदेखि हाम्रो पाँकेसम्म होइन सब बिचमा यस्तै जङ्गल हो क्या, बिचमा हाइवे होइन, साइड साइडमा जङ्गल हुन्छ क्या। ट्राफिकले गरेको व्यवहार यहाँ भन्दा काठमाडौँ र यहाँमा के भिन्नता पाउनु भएको छ, यताको व्यवहार ट्राफिकहरूको अनि ट्राफिकले गर्ने व्यवहारमा तपाईँले केही भिन्नता? म त सर यस्तो बाहिरतिर त खासै भेट भएको छैन क्या, जस्तो अहिले हजुरसँग भेट भयो नि, बाहिरतिर लङ टुर हिँड्या बेला खासै सरहरूले रोक्नुहुँदैन रोक्नुहुँदैन मेनली, अब रोक्यो भने नि ए उहाँ जान लाग्नु भएको रहेछ, कागज पत्र त बोक्नु भएको होला अन्त छोडिदिइहाल्नुहुन्छ। मैले पनि पक्कै पनि लङ ड्राइभिङ गर्ने मान्छे भयो अनि एम्बुस नम्बर भएको कारणले त पक्कै पनि कागज पत्र नभए हजुर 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 हामीले पुरै कन्फिडेन्स हुन्छ कि हजुर, एम्बुलेन्स नम्बर हालेको मान्छेले पक्कै पनि उसको लाइसेन्स छ बिल्कुल हुन्छ हजुर, रिन्यु कहीँनिर फेल होला त्यो आफ्नो ठाउँमा होइन बोक्यो होइन, म त छ सर ल, धन्यवाद सर ल, खुसी लाग्यो सरसँग भेटेर, जेस भेटेर खुसी लाग्यो, जेस आरामको हुनुहुँदो रहेछ सर चाहिँ एकदम चिल, ट्राफिक सरहरू चाहिँ क्या चिल यार, जेस आज चाहिँ जेस पहिलोपटक भनौँ न लाइफमा यतिको चिल ट्राफिक सरसँग चाहिँ भेट भयो, अरू त त्यस्तै हो, अब दबाउनु पर्ने छ स्पिड लिमिट चाहिँ दबाएर हिँड्नु पर्ने हुन्छ। ल बडालेनहरू, कस्तो सिट भयो नि यार, टायरै पड्के यार, यस्तरी जलेछ भने आम्मा टायरै पड्के यार, कसरी लैजाने अब यो,
टायर पड़ गया यार बटाले में। यसरी जहाँ हिँड्नु परिरहेको यार छ्या कहाँ पो छ अब ग्यारेज ग्यारेज भए पनि यो खुइलिसकेको छ यो टायर हाल्नु पर्छ होला टायर अब छ कि छैन ऊ त्यो 17 हो यो 150 70 17 बडा लेन रे यार क्या ल्याङ भयो यार बल्ल बल्ल जङ्गलबाट त यहाँसम्म लिएर आएँ होइन म अहिले अगैया भन्ने ठाउँमा छु लगभग 5 किलोमिटर उता पड्गा हो नि त मेरो टायर अनि अगाडि ट्याङ्कीमा बसेर लिएर चाहिँ आएँ यहाँ आएर पनि काम भएन क्या यहाँ कहीँ पनि टायरै रहेनछ होइन किनभन्दा मेरो डिगमा फेरि लाग्ने भने गल्कै ठुलो साइजको लाग्छ त्यो इजिली एभाइलेबलै हुँदैन क्या जहाँ कहीँ पनौती लाग्यो यार आज त अघि स्पकेट बिग्रियो अहिले फेरि टायर पड्क्यो हेर्नु न कसरी पड्क्यो त बडाले हेर्नु न ल यत्रो ढुवाङ्गे भाचे छिँदै भाचे यो कुनै पनि हालतले बनाउने हुँदै हुँदैन क्या गन कसरी हान्ने यत्रो छिँड भएकोमा अब घरमा फोन गराएको छु मेरो यहाँदेखि लगभग 40 किलोमिटर उता हो अब म पुग्नुपर्ने चाहिँ लास्ट पनौती रहेछ बटाले त आज त पनौती नै लाग्यो यार जहाँ अब जम्मा 40 किलोमिटर चाहिँ 40 किलोमिटर भएको भए त केही पनि थिएन क्या त्यो एउटा टायर चाहिँ भेटाएँ होइन यो अब जुगाड गरेर अब यो टायर हाल्न ला हो योमा पनि अब यो ट्युबलेस नबनाएर ट्युब हालेर अब जसोतसो गरेर चाहिँ पुग्नु पऱ्यो भन्ने कुरा हो होइन अब उताबाट टायर मगाएर यहाँ आउने बेलासम्म त बरु म यहीँ फिट गरेर नै म उतासम्म पुग्न सक्छु नि त मजाले आरामले गयो भनेपछि त्यही भएर चाहिँ अब केटाहरूलाई यहाँ ल गरिहाल्नु पऱ्यो भने केटाहरूलाई लगाएको छु बडाले नरे यार यो भाइहरू सबजना सिकारु परेछन् है आमामा यिनीहरूले त बिहानै लगाउँछन् त बिहानै पार्छन् जस्तो छ यस्तो आजको जस्तो पनौती त होइन उहाँको जिन्दगीमा कहिले पनि लाग्दैन भने यस्तो पनौती कसरी लाग्छ भने आधी बाटोमा आइसकेपछि अनि बिग्रिँदै गयो फेरि स्पकेटको मेरो प्रब्लम चाहिँ भनेको थिएँ अनि फेरि भालबाङमा आएर फेरि स्पकेट चेन्ज गरेर बाटोमा आउने बित्तिकै फेरि जङ्गलमा बिचमा टायर पड्कियो टायर पड्केर ल ठिकै थियो यहाँसम्म आयो ग्यारेजसम्म टायर नपाएको त्यही माथि फेरि फालेको टायर हाल्न लाग्यो त्यही माथि फेरि बनाउने पनि सिकारुहरू ओह माई गॉड ल ल गर गर मजाले गर ल होइन मैले हताउँदैन तिमीहरू गर तर राम्रोसँग चाहिँ फिट गर फेरि हतार हतारमा गरेर फेरि बिचमा गएर कोलपुर जाने आमा ओ यो ताना ल अब त्यहाँ हाल त्यो उत्योमा नटा त्यो भाइभन्दा त मैले धेरै काम गर्थेँ ल बाइकको त मैसँग धेरै एक्सपिरियन्स रहेछ भाइ तिमीभन्दा त फाइनल्ली बडाले नहरु ल फिट भयो सबै भयो है बल्ल बल्ल बनायो कसम भनेको जिन्दगीमा होइन यदिसम्मको कहिले भएको थिएन क्या यस्तो दुःख कहिले पनि पाइएको थिएन होइन बाइकमा हिँड्दा आयो तर फर्स्ट टाइम आज पाएँ पहिलोचोटि होइन यो ट्युबलेसमा मैले यो ट्युब हालेर यो अब जुगाड गरेर जाँदैछु जस्ट मेरो घरसम्म पुग्नको लागि मात्र त्यसपछि फेरि म चेन्ज गरिहाल्छु सो यहाँ एकदम ढिलो भइसक्यो अँधेरो भइसक्यो जङ्गलको बाटो छ आरन छेडको बाटो छ एकदमै झ्याउ हुन्छ डर पनि हुन्छ बटालेनहरू सो म निक्लिँदैछु अब एक्लै भइन्छ यो जङ्गलको बाटोमा अघि नै उज्यालोमा पुग्छु भनेर म त्यसरी दाबेर हिँडेको मान्छे मैले स्पिड के दाबेको थिएँ बाइकले नै मलाई दबाइदियो होइन बिचमा आरन छेन्टको ठाउँमा चाहिँ अब एक्लै बाइकलाई जान दिँदैन नि त फेरि अनि गाडीहरूसँग अथवा चाहिँ बाइकको ग्रुपै बनाएर जानुपर्ने हुन्छ क्या बटालियनहरू आरन छेन्टमा त आइयो तर जान पाउँछ कि पाउँदैन भन्ने कुरा हो अल राइट बटालियनहरू फाइनल्ली आइएम इन्टरिङ कोहलपुर मजा अहिले ट्याक्क चपलकोटी आइपुग्यो अब यहाँबाट कोलपुर स्टार्ट भयो कोलपुर चौरामा आइपुग्यो फाइनल्ली दिस इज द कोलपुर चौरा यो चौरा भनेको एकदमै इम्पोर्टेन्ट चौरा हो बटालियनहरू होइन यो नर्मलवाला चौरा होइन किन भन्दाखेरि बटालियनहरू हाम्रो महेन्द्र हाइवे मेन यही बाटो नै भएर जान्छ होइन हाम्रो यो चौरा भएर नै जान्छ सिधै उता गएपछि महेन्द्र हाइवे नै हो क्या यो सब एन्ड यो चौराबाट नै छुटिन्छ क्या यतातिर नेपालगञ्ज यता बोर्डर साइडतिर जाने भयो क्या अरे अनि यतातिर राइट साइडतिर जाने भनेको दैलेख जाजरकोट अनि माथि कालीकोट माथि रारा मुगु जता जाने हजुरले सुन्नु भएको छ यता माथितिर जाने अनि हजुरले जति पनि सुदूरपश्चिमको कुरा सुन्नु भएको छ कैलाली कञ्चनपुर बाजुरा सबै महेन्द्रनगर धनगढी सबै चाहिँ सिधातिर हो तर बटालियनहरू यार जे जस्तो भने पनि होइन आफ्नो ठाउँमा आफू हुर्केको जन्मेको ठाउँमा आउँदाखेरि चाहिँ अर्कै किसिमको भाइब्स आउने क्या कसम भनेको त्यो अर्कै त्यो बयानै गर्न सकिँदैन क्या यहाँबाट पहिला यसरी डाइरेक्टै घरभित्रै हालिदिन्छ हौ म भाइ
सबैको रियाक्सन हेर्न मन लाग्यो मलाई. ल बटालेनहरू फाइनली आइपुग्यो घरमा होइन. फाइनली बटालेनहरू हजुरको बटालियनको गुरु आमालाई भेट्नु. के छ बटालेनहरू भन्छ? मेरो भैया सानो भैया अघि अगाडि ढोकेको ठुलो भैया होइन पर्सुना छोरी बटालियन. के छ मेरो बटालियन? बटालियनले त कटौरा खसाल्यौ त. मेरो बटालियनहरूलाई के भन्ने ल भन? बडालेनहरू सो म काठमाडौँबाट यहाँसम्म किन आएको भन्दाखेरि होइन जसलाई देखाउन जाँदैछु ए हाम्रो दुईजना साना साना कान्छी बटालेनहरूलाई भेट्नको लागि. ओ कान्छी बटालियन के छ? के छ कान्छी बटालियन? अर्को त सुतेजिन. कुन हो जेट जेठी कुन हुन्? इन जेठी हुन्. ए कान्छी त सुतेजिन. तर अहिले म छुँदैन, केही पनि गर्दिनँ म बाहिरबाट आज. यति सबै सङ्घर्ष गरेको यत्रो दुःख पाएको बटालियनहरू के को लागि भन्दाखेरि यही दुईजनालाई हेर्नको लागि आएको म काठमाडौँबाट. भोलि पर्सि यिनीहरू ठुलो भएपछि बिर्सिने होला नि. बिर्सिन्छ हौ ए.